ल अब यो टाइम सिरिजको हाम्रो पहिलो इक्वेसनबाट सुरु गरौँ। यो लिस्ट स्क्वायर मेथडबाट सुरु गरेँ मैले। वाइ इक्वल टु ए प्लस बिएक्स भन्छ है। वाइ भनेको चाहिँ के हो भन्दाखेरि यो च्याप्टरमा वाइ भनेको चाहिँ त्यहाँ तिमीलाई दिएको हुन्छ एउटा एक्स दिएको हुन्छ। एक्स भनेको इयर हो है, समय हो, टाइम हो होइन। इयर भनेर तिमीलाई त्यहाँ चाहिँ 2000, 2001, 2002 यस्तै गरी दिएको हुन्छ, थुप्रै इयर दिएको हुन्छ। 5 वा 5 भन्दा बढी इयर चाहिँ क्वेसनमा पक्का दिएको हुन्छ है। त्यसपछि अर्को चाहिँ इयर सँगसँगै के दिएको हुन्छ भन्दा सेल्स दिएको हुनसक्छ। जस्तै सेल्स भन्न सक्छ अथवा प्रफिट भन्न सक्छ है, अथवा रेभिन्यू भन्न सक्छ, अथवा कुनै पनि एउटा त्यहाँ भेरिएबल दिएको हुन्छ, त्यसलाई हामी वाइ भन्छौँ। अनि विगत 5-7 8 वर्ष 10 वर्ष है यस्तै गरी प्रश्नमा दिएको हुन्छ। त्यो इयरमा चाहिँ हाम्रो प्रफिटहरू यस प्रकार छ भनेर दिएको हुन्छ कि। अनि त्यो प्रफिटहरूको आधारमा हामीले चाहिँ भविष्यवाणी गर्ने हो कि यसमा है। मानम सपोज 2000 इयरबाट दिएर 2010 सम्म दिएछ है, अथवा तिम्रो चाहिँ 2012बाट दिएर 2020सम्मको दिएछ। मानम सपोज कम्पनीको प्रफिटहरू दिएछ, कुनै पनि चिज दिएछ, एउटा भ्यालु दिएछ, त्यो भ्यालुलाई हामी वाइ भन्छौँ। दिएछ, दिइसकेपछि त्यो चाहिँ हामीले चाहिँ अब के सोधेको हुन्छ भन्दाखेरि 2020सम्मको त हामीलाई दिएको हुन्छ, त्यो त पास्ट भयो। अनि हामीलाई क्वेसनले सोध्छ 2022मा गएर तपाईँको कम्पनीको प्रफिट के अरे प्रफिट अथवा सेल्स जे जे प्रश्नमा दिएको हुन्छ त्यो कुरा चाहिँ सोधेको हुन्छ। 2022मा चाहिँ तपाईँको प्रफिट चाहिँ त्यो कति होला भनेर सोधेको हुन्छ कि है। क्वेसनमा दिएको इयर भन्दा त्यस पछिको इयरमा चाहिँ हामीलाई भ्यालु सोधेको हुन्छ। जस्तै 2020 2020सम्मको डाटा क्वेसनमा दिएको छ भने 2021मा के हुन्छ भनेर सोधेको हुन्छ, 2022मा के हुन्छ भनेर सोधेको हुनसक्छ कि। त्यही भएर यो फर्मुलाले के काम गर्छ भन्दाखेरि भविष्यवाणी। यो फर्मुलाले भविष्यमा चाहिँ त्यो कति होला त कम्पनीको नाफा अथवा सेल्स भन्ने कुरा हामीले यहाँबाट इस्टिमेट गर्ने हो। यसको लागि ए को अनि वाइ भनेको त प्रश्नमा दिएको चाहिँ भ्यालु भयो होइन, एक्स भनेको चाहिँ इयर भयो होइन, यो कुरा प्रश्नमा दिएको हुन्छ। अब ए र बी चाहिँ हामीले फाइन्ड गर्नुपर्ने भयो। ए को फेरि हामीले के गर्छौँ फर्मुला ए वाइ, वाइ भनेको त्यहाँ दिएको प्रफिटलाई टोटल गर्ने है, त्यहाँ दिएको प्रफिट अथवा सेल्सलाई टोटल गर्ने। टोटल गरिसकेपछि त्यसलाई यनले भाग गर्ने। मानौँ 5वटा इयर दिएको छ भने 5ले भाग गर्ने, 7वटा इयर दिएको छ भने 7ले भाग गर्ने, 10वटा इयर दिएको छ भने 10ले भाग गर्ने। यसै गरी जतिवटा इयर क्वेसनमा दिएको हुन्छ त्यति नम्बरले भाग गर्ने अनि के आउँछ ए आउँछ कि। अनि ए लगाएर यहाँ पुट गर्ने। यसै गरी बी को भ्यालु, बीलाई हामी स्लोप पनि भन्छौँ अथवा बीलाई हामी ग्रोथ रेट पनि भन्छौँ कि। 1 वर्षमा चाहिँ त्यो कतिले ग्रो ग्रो हुन्छ। बी को भ्यालु प्लस आयो भने हाम्रो कम्पनी हरेक साल मासतिर लागेछ है, हाम्रो कम्पनीको बढ्दो छ प्रफिट भन्ने कुरा हुन्छ। यदि बी को भ्यालु माइनसमा आयो, नेगेटिभ आयो भने के बुझ्ने, हरेक साल हाम्रो कम्पनीको नाफा घट्दो छ भनेर बुझ्नुपर्छ। अनि बी को भ्यालु चाहिँ त्यो कसरी आउँछ भन्दाखेरि समेसन एक्स वाइलाई समेसन एक्स को स्क्वायरले भाग गर्यो भने हाम्रो बी को भ्यालु आउँछ है। यसरी ए र बी को भ्यालु आएपछि हामीले यो माथिको इक्वेसनमा लगेर पुट गर्छौँ अनि बल्ल हाम्रो इक्वेसन तयार हुन्छ। यसपछि इक्वेसन तयार भइसकेपछि बल्ल हामीले चाहिँ भविष्यमा के हुन्छ त भन्ने कुराको इस्टिमेट गर्न सक्छौँ। जस्तै 2020सम्मको डाटा क्वेसनमा छ भने हामीलाई के भन्छ अरे 2021मा सेल्स अथवा प्रफिट अथवा रेभिन्यू जे क्वेसनमा दिएको छ त्यो कुरा भविष्यमा के होला त भनेर सोध्छ के। त्यसको इस्टिमेट गर्नको लागि यो फर्मुलाले मद्दत गर्छ। यहाँ एउटा मैले रातो अक्षरमा एउटा यहाँ चाहिँ नोट दिएको छु। यो इक्वेसनमा वाइ इक्वल टु ए प्लस बिएक्समा
ए र बी को भ्यालु यस्तो सर्टकटबाट गर्नको लागि हेर न, ए को भ्यालु यो ट्याक्कै गर्यो, बी को भ्यालु यस्तो सर्टकटबाट गर्नको लागि समेसन एक्स को भ्यालु 0 आएको हुनुपर्छ। यदि समेसन एक्स भनेको के थाहा छ? प्रश्नमा दिएको इयर माइनस बिचको इयर, मिन भनेको के हो? मिन भनेको बिचको इयर। जस्तै 2015, 16, 17, 18 अनि 19 दियो भने के हुन्छ? बिचको के हुन्छ? 17 त बिचमा भयो। 15 देखि 19 को मा बिचमा के हुन्छ? 17 हुन्छ। हो, त्यही भएर इयरमा बिचको इयर भनेको हामीलाई प्रश्नमा दिएको इयरको बिचको इयर घटायो भने यक्स आउँछ। यदि यो समेसन एक्स 0 आयो भने ए र बी को भ्यालु सर्टकट गर्न पाइन्छ, यसरी झ्याप्पै आउँछ। तर समेसन एक्स को भ्यालु 0 ल्याउन सकेनौ भने तिमीले फेरि ए र बी को भ्यालु यति सजिलै निकाल्न सक्दैनौ। त्यस कारणले हामीले जहिले पनि समेसन एक्स को भ्यालु 0 ल्याउने गरी काम गर्छौं है। 0 आएन भने हामीले के गर्नुपर्छ? फेरि ए र बी को भ्यालु फाइन्ड गर्नलाई यति सर्टकटबाट गर्न पाइँदैन। त्यस कारणले हामीले अरु चाहिँ कामहरु गर्न पर्छ, जुन कि दुईटा फेरि एउटा यो इक्वेसन 1 मा अब हामीले इक्वेसन 2 र 3 दुईवटा इक्वेसन थपेर हामीले ए र बी को भ्यालु फाइन्ड गर्नुपर्ने हुन्छ। के भयो पार? यदि समेसन एक्स 0 आउन नसके पार। हैन, 0 ल्याइन्छ भनेपछि त्यो कुरा सुन्नै आवश्यक भएन। सधैँ समेसन एक्स को भ्यालु 0 ल्याइन्छ नै भन्ने हो भने यो नोट तलको नोट नपढे पनि हुन्छ है। 0 आयो भने फ्याट्टै आउँछ भ्यालु, 0 आएन भने यो नोट पढ्न पर्यो। 0 नआउनु भनेको हामीले एक्स्ट्रा काम चाहिँ केही काम गर्नुपर्ने हुन्छ, हल्का लेन्दी प्रोसेस छ। तर यो सर्टकटबाट गर्छौं हामी जहिले पनि। हामी के गर्छौं? ए को भ्यालु यसरी, बी को भ्यालु यसरी झिक्छौं, किनकि हामी समेसन एक्स जहिले पनि 0 ल्याएर काम गर्छौं है। अब हामीले एउटा खाली इक्जाम्पल हेरौँ न। एउटा इक्जाम्पल, कुनै एउटा इयरको इक्जाम्पल हेर प्लिज टाइम सिरिजमा। ल, टाइम सिरिजको एउटा क्वेसन हेर्दियौँ। थुप्रै प्रश्न यस्तो खालको छ, जसमध्येमा एउटा प्रश्न हेरौँ। हामीले कुन चाहिँ प्रश्न हेर्ने भन्दाखेरि ल सिम्पल क्वेसनबाट सुरु गर्दियौँ न है। अ 76 सालकै क्वेसन गरेँ मैले। दुई 2076 साल क्वेसन नम्बर 14। हामीलाई यहाँ दिएको छ, इयर दिएको छ है। इयरलाई हामी के भन्ने भनेछौँ अरे? इयरलाई हामी एक्स भन्छौँ। 2004 बाट सुरु हो कि कसो? 2004, 2005, 2006, 2007, 2008, 9, 10 है। 2009 अनि 2010 यसरी हामीलाई 7 वटा इयर दिएको देखियो। अनि सेल्स दिएको रहेछ यहाँ। सेल्स हामीलाई 1000 मा रहेछ, यो सेल्स 1000 मा छ। यसलाई हामी वाई भन्छौँ। वाई को भ्यालु कति रहेछ? यो 77, त्यसपछि 88, त्यसपछि 94, त्यसपछि 85, त्यसपछि 91, त्यसपछि 98, त्यसपछि 90 गरेर हाम्रो यहाँ दिएको छ। अब हामीले के गर्ने भन्छौँ भने यक्स त पत्ता लगाउन पर्यो। यक्सबाट कुन चाहिँ इयर लेस गरौँ? म बिचको इयर कुन हो? यो निर हैन र, बिचमा छैन र। हामीले 2007 लाई घटाउँदा सबभन्दा राम्रो हुन्छ। घटाम त
2004 मा 2007 घटाउँदाखेरि के आयो? -3 -2 -1 7 बाट 7 घट्दा 0 भयो, फेरि 1 फेरि 2 अनि 3 के हुने भयो यहाँ? हामीले अब यसलाई चाहिँ हामीले यहाँ अब हामीले टेबल त तयार गर्न पर्यो नि त हैन? यसलाई हामीले यहाँनिर सम भ्यालुहरु प्लिज सम भ्यालु लेखौं। सम भ्यालु कति हो? यसको यन भने कति हो यहाँ? 7 वटा वर्ष छ। समेसन y प्लिज जोडौं त। समेसन y जोड्दा कति आउँछ? जोडौं त। जोड्नुस् है। समेसन x जोड्दाखेरि ट्याक्क 0 आयो। हाम्रो उद्देश्य के हो? 0 ल्याउने हो। यदि यो 0 आएन भने त हामीलाई त लामो छ प्रोसेस। 0 आयो भने सर्टकट गर्न पाइयो है। त्यही भएर हामी 0 ल्याएरै छोड्छौं। 600 कति अरे? ओके। अब हामीलाई चाहियो एउटा x स्क्वायर चाहियो, अर्को हामीलाई xy चाहियो है। यति भएपछि हाम्रो काम फिनिश। एक्स स्क्वायर भनेको 3 को स्क्वायर 9 माइनस त प्लस भइहाल्छ। 2 को स्क्वायर 4, 1 को स्क्वायर 1, 0 को स्क्वायर 0, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9। समेसन एक्स स्क्वायर कति भयो त? 10, 20, 28 सही हो। अब मलाई चाहियो xy 77 इन्टु 3 के हुन्छ? माइनस 231 अनि 88 इन्टु 2 माइनस 176 अनि 94 इन्टु 1 माइनस 94 0 सँग मल्टिप्लाई 0 91 सँग 1 को मल्टिप्लाई 9 के रे 91 त्यसपछि 98 सँग 2 को मल्टिप्लाई 196 त्यसपछि 3 सँग 90 को मल्टिप्लाई 270 समेसन एक्स वाई कति आयो? प्लिज 56 ल आयो। हाम्रो टेबलको काम फिनिश है। टेबलको काम हाम्रो फिनिश भयो, सकियो। अब हामीले के गर्छ भने हामीलाई क्वेशनले सोधेको के हो एकचोटी पढौं त। फ्रम द फलोइङ एनुअल डाटा अफ सेल्स फाइन्ड द ट्रेन्ड भ्यालु। हामीलाई एउटा कुरा सोधेको छ, ट्रेन्ड भ्यालु भनेको YC सोधेको हो। यो हामीले अहिले गरौँला YC। त्यसपछि हामीलाई के सोध्यो? बाई युजिङ लिस्ट स्क्वायर मेथड अल्सो एस्टिमेट द सेल्स फर 2014। एस्टिमेट द सेल्स अफ व्हाट? 2014 मा कति होला सेल्स अनुमान गर्नुस्। हाम्रो हेर त 2004 मा यति सेल्स छ, 2005 मा यति। हेर त हाम्रो सेल्स बढ्दो छ, कहीँ कहीँ घटेको पनि छ। समग्रमा हाम्रो सेल्स बढ्दो छ भनेपछि यही तरिकाले गएमा तपाई 2014 मा तपाईको कम्पनीको सेल्सको एस्टिमेट गर्नुस्, अनुमान गर्नुस्। भनेको मतलब यो च्याप्टरले हामीलाई भविष्यमा के होला त भनेर अनुमान गर्न सिकाउँछ। अब हाम्रो सबभन्दा काम के गर्न पर्यो? एस्टिमेट गर्नको लागि त फर्मुला के हुन्छ? सिन्स के छ फर्मुला? सिन्स by least square method by using least square method the straight line train B, the equation of straight line equal to भने नि भयो straight line trend B what?
y इक्वल टु a प्लस bx हाम्रो इक्वेसन भयो है। अब हामीले के गर्छौं, here summation x equal to 0, so a equal to डाइरेक्ट गर्नु पर्यो, लामो काम गर्नै परेन, a equal to summation y upon n and b equal to summation xy by summation x square, यति गर्न पर्यो। अब a को भ्यालु फाइन्ड गर्नेतर्फ लागौं। समेसन y भनेको कति आछ, 623 लाई n ले भाग गर्दा 7 ले भाग गर्दा के आउँदो रहेछ, 623 लाई 623 by 7 ठ्याक्कै संयोगले यस्तो राम्रो भ्यालु आयो 89, तर सधैँ यस्तो राम्रो आउँछ भन्ने छैन। b को भ्यालु के आछ अरे, समेसन xy भनेको 56 बाई x स्क्वायर भनेको 28, संयोगले यो पनि एकदम राम्रो, यो 2000 हो है, यो खास 2 भनेको यो 1000 मा छ, यो भनेको 89000 हो आयो। अब therefore द के आउने भयो अब यसको हाम्रो, therefore द के भनेछ, therefore the equation is के हुने भयो ल भन त, y इक्वल टु a भनेको 89 प्लस b भनेको 2x, यस्तो पो इक्वेसन बन्न गयो हाम्रो। इक्वेसन त यस्तो बन्न गयो। यति मात्र फाइन्ड गरेर छोड्ने कुरो हुँदैन। यति जानेपछि अब हाम्रो के भयो थाहा छ, यति जानेपछि अब हामीले इस्टिमेट गर्न पनि सक्छौं, ट्रेन भ्यालु फाइन्ड गर्न पनि सक्छौं। अब यसपछि म यता पाना चेन्ज गरेँ प्लिज। ट्रेन भ्यालु भनेको 2004 देखि 2010 सम्मको भ्यालु फाइन्ड गर्नुस् भनेको हो है। ट्रेन भ्यालु भनेको, इस्टिमेट भनेको फेरि 2010 पछिको, जस्तै 2011 सोध्न पर्यो भने के भन्छ, हाम्रो इस्टिमेट भन्छ। 2010 प्रश्नमा दिए जतिको इयर, जस्तै यो क्वेसनमा 2004 बाट 2010 सम्मको डाटा दिएको छ भनेपछि 4 देखि 10 सम्मको भ्यालु फाइन्ड गर्नुलाई ट्रेन भ्यालु फाइन्ड गर्नु भन्छ है। क्याल्कुलेट ट्रेन भ्यालु भन्यो भने 2004 बाट 2010 सम्मको भ्यालु हामीले फाइन्ड गर्ने हो हैन। तर यहाँ चाहिँ हामीलाई के भनेछ, यहाँ इस्टिमेट पनि भनेछ। इस्टिमेट भन्यो भने 2010 पछि प्रश्नमा दिएको लास्ट इयर भन्दा त्यसपछिको इयरको भ्यालु सोध्नु भनेको इस्टिमेट भन्ने हुन्छ कि। इस्टिमेट त भ्यालु भन्यो भने 10 को सोध्दैन कि, इस्टिमेट त भ्यालु भन्यो भने 11 को 12 को जे होस् त्यसपछिको इयरलाई हामीलाई के भन्छ, इस्टिमेट द सेल्स फर 2014 भनेर सोधेको छ। हामीलाई यहाँ 11 को फाइन्ड गर्नु परेन, 12 को फाइन्ड गर्नु परेन है, हामीले फाइन्ड गर्न पर्यो 14 को। तर हामीलाई ट्रेन भ्यालु सोधेको हुनाले के गर्न पर्यो, 4 देखि 10 सम्मको पुरैको भ्यालु हामीले सल्भ गर्न पर्यो, ट्रेन भ्यालु सोधेको भएर। नत्र भने हामीलाई कुनै कुनै प्रश्नमा खाली के भन्छ, यो ट्रेन भ्यालु सोधेको हुन्न, खाली के भन्छ, इस्टिमेट द सेल्स फर, प्रश्नमा दिएको भन्दा ब्याक, त्यस प्रश्नमा दिएको इयर भन्दा त्यस पछिको इयर हामीलाई सोध्यो भने खाली हामीले त्यति मात्रै गरे पुग्छ। तर यो क्वेसनमा ट्रेन भ्यालु गर्नुस् अनि बल्ल इस्टिमेट गर्नुस् भनेको छ है। अब हामी त्यसपछि हेरौँ त, अब हामीले इस्टिमेट गरौँ प्लिज। नाउ क्याल्कुलेटिङ ट्रेन भ्यालु के भनिरहेको छौ भन त। प्लिज के भनिरहेको छौ कसैले। अब हामीलाई ट्रेन भ्यालु चाहियो है, के को, y 2004 को चाहियो, y 2005 को चाहियो, y
2006 को पनि चाहियो अनि y 2007 को y 2008 को y 2009 को कहाँसम्म गर्ने हो y 2010 सम्म ट्रेन्ड भन्यो भने क्वेसनमा दिएको जति इयर गर्ने अब हाम्रो के छ अरे भ्यालु y इक्वल टु a भनेको त हाम्रो त a त आ छ y इक्वल टु हाम्रो त के आछ इक्वेसन त y इक्वल टु a प्लस bx भनेको 89 प्लस 2x आएको होइन र अघि हो 89 प्लस 2x अब गर्ने प्लिज 89 प्लस 2 इन्टु 2004 मा हेर त 2004 मा यक्स को भ्यालु कति छ हेर त यहाँ 2004 मा यक्स को भ्यालु हेर त यहाँ 2004 मा यक्स भनेको -3 छ 2005 मा यक्स भनेको -2 छ -1 त्यसपछि यहाँसम्म छ है प्लिज यो पुरै भ्यालु पुट गरौँ है पुरै यो भ्यालु पुट गरौँ भनेपछि 2 इन्टु -3 निकाल्ने 89 प्लस 2 इन्टु -2 निकाल्ने 89 प्लस 2 इन्टु -1 त्यो पनि निकाल्ने 89 प्लस 2 इन्टु 0 छ 89 प्लस 2 इन्टु 1 89 प्लस 2 इन्टु 2 89 प्लस 2 इन्टु 3 गरेर प्रत्येकमा x को भ्यालु पुट गर्ने अब हामीले के गर्ने हेर यहाँ के हुन्छ 89 इन्टु यहाँ चाहिँ यो प्लस त माइनस भयो 6 2 3 जा 6 माइनस गर के हुन्छ 83 त्यसपछि त्यसपछि हाम्रो b को भ्यालु के आछ 2 आछ नि b त हैन b त 2 आछ नि यसमा 2 जोड्दै जाम 85 त्यसपछि 2 जोड 87 त्यसपछि 89 त्यसपछि 91 93 95 यहाँसम्मको भ्यालु यसलाई भन्छ ट्रेन्ड भ्यालु आयो अब हामीलाई क्वेसनले के भन्छ ट्रेन्ड भ्यालु मात्रै भनेको छ र अझै यसपछि पनि भनेको छ एस्टिमेट पनि भनेको छ हैन एस्टिमेट to estimate sales for 2014 यक्स इक्वल टु कति हुन्छ ल भन त 2014 माइनस हामीले कुन इयर घटाएको 2007 घटाएको भनेपछि यक्सको भ्यालु कति आउँछ 7 है अनि अब हामीले के गर्नु पर्यो y फर 2014 इक्वल टु 89 को 89 प्लस को प्लस 2 इन्टु 2010 मा 3 भएको थियो भने 2011 मा के हुन्थ्यो 4 हुन्थ्यो 2012 मा के हुन्थ्यो 5 हुन्थ्यो 2013 मा के हुन्थ्यो 6 हुन्थ्यो 2014 मा के हुन्छ 7 यो बुझ्यौ 7 + 14 के हुन्छ के आयो अरे 103 103 भनेपछि यो केमा छ यो 1000 मा यसलाई यस्तो भने नि हुन्छ हैन म त 103 इन्टु क्वेसन 1000 मा भएको हुनाले 1000 ले मल्टिप्लाई गरेर 1,03,000 भन्छु भनेको भए पनि हुन्थ्यो यतिकै भने नि हुन्थ्यो यसरी हाम्रो यो क्वेसन भ्याइयो है यसमा हामीलाई 2014 को इस्टिमेट गर्न भनेको भए 14 को गरियो कि अनि यो 7 कहाँबाट आएको भन्ने कुरा क्लियर छ हेर न यी के हुन्थ्यो 7 कहाँबाट आएको हेर त जस्तै 2004 मा x - 3 छ हैन अनि 5 मा -2 छ अनि यस्तै गरी गरी 2010 मा के आछ 3 भछ हैन अनि 2014 मा त के हुन्छ हैन अझै बढ्दै जान्छ नि त त्यस कारणले 7 भएको हो अथवा 2014 मा 2007 हामीले सबै इयरमा 2007 घटाएको छौं भनेपछि 2014 मा पनि 2007 घटाउनु पर्यो त्यस कारणले 7 आएको हेलो हजुर